नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई। पिपुल्स हाइड्रोपावर कम्पनीले केही कार्तिक 25 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। यसको बारेमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। तपाईँहरूले कतिमा आइपिओ बेच्ने, कम्पनीको वित्तीय अवस्था कस्तो छ, बोनस दिन सक्छ कि सक्दैन, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू रहेका छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यो भएको कारणले गर्दा अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। पिपल्स हाइड्रो पावर कम्पनीको पहिलो कारोबार कतिमा हुन्छ त? आर्थिक वर्ष 2077-78 सालमा पिपल्स हाइड्रो पावर कम्पनीको बुक भ्यालु 100 रुपियाँ रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 100 रुपियाँ रहेको छ भने 78-79 सालमा पनि यस कम्पनीको बुक भ्यालु 100 नै रहने देखिन्छ। र यस कम्पनीले आर्थिक वर्ष 2082-83सम्म बोनस दिन सक्ने अवस्था भने लगभग देखिँदैन। र 82-83भित्रमा तपाईँहरूलाई यस कम्पनीले बोनस दिन सक्छ भनेको 3 वर्षसम्म यस कम्पनीले कुनै पनि हालतमा तपाईँले लाभांश दिन सक्दैन भने 3 वर्षपछि तपाईँहरूलाई बोनस दिन सक्छ। र कम्पनी एउटा प्लस पोइन्ट भनेको यस कम्पनीको उत्पादन, व्यापारिक उत्पादन यही असोज महिनाभित्रमा गर्ने भनिएको थियो, तर अलिकति केही प्राविधिक समस्याले गर्दा यस कम्पनीको व्यापारिक उत्पादन भनेको यही मसिर महिनाभित्रमा गर्दैछ। र 56 मेगावाट भएको कारणले गर्दा हाइड्रो पावर अलिकति ठुलो प्रोजेक्टको हो। त्यो भइसके पछाडि व्यापारिक विद्युत उत्पादन गरिसके पछाडि यस कम्पनीको ग्रोथ पनि अलिकति बढ्ने देखिन्छ। प्लस पोइन्ट भनेको यस कम्पनीको त्यही नै हो। र यस कम्पनीको तपाईँहरूले राम्रो पछि त्यो देख्न सक्नुहुनेछ। कम्पनीको अवस्था हामीले ठिकै देख्न सक्छौँ। र यस कम्पनीको पहिलो कारोबार भनेको 100 रुपियाँदेखि 300भित्रमा हुनेछ। यदि माथिल्लो रेन्जमा भयो भने 300मा हुनेछ र तल्लो रेन्जमा भयो भने 100मा हुनेछ। र यही भित्रमा पनि पहिलो कारोबार हुन सक्नेछ। यदि यस कम्पनीको तपाईँहरूले लङ टर्मका लागि राख्ने सोच गर्नुभएको छैन भने यस कम्पनीको पहिलो कारोबार 300मा भयो भने 300 आसपासै बेच्दा पनि हुन्छ। र पहिलो दिन पहिलो कारोबार भएर सर्किटमै बस्यो भने दोस्रो दिन तपाईँहरूले फाल्दा हुन्छ, किन भन्दा यस कम्पनीको आइपिओ जहिले घट्छ त्यही दिन तपाईँहरूले फाल्दा हुन्छ। र अहिले के देखिन्छ भने अहिलेको सिनारियोमा कारोबार हुन्छ र कारोबार भएको पहिलो दिन नै म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषले आइपिओ बिक्री गरेको अवस्था रहेको छ। र सामूहिक लगानी कोषले पहिलो दिन नै आइपिओ बिक्री गरिदिँदा दोस्रो बजारमा किन्ने मान्छेहरू अलिकति कम हुने हुन्छन्। र कम भइसके पछाडि पहिलो दिन नै नेगेटिभ सर्किट हान्ने अवस्था पनि आइसकेको अवस्था छ। त्यो भइसकेपछि हामीहरूले पनि त्यसको बजारको अवस्था हेरेर बेच्ने गर्नुपर्छ। र तपाईँहरूले यदि लङ टर्मकै लागि राख्ने सोच्नु भएको छ भने पनि लङ टर्मका लागि राख्दा त्यति बिग्रिहाल्ने भने यो कम्पनी हामीले देख्दैनौँ। कम्पनीको वित्तीय अवस्था त्यति धेरै खराब पनि छैन र त्यति धेरै राम्रो पनि छैन। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। तपाईँहरूले आइपिओ कतिमा बेच्ने त्यो तपाईँहरूले आफै निर्णय पनि गर्न सक्नुहुनेछ। र पिपल्स हाइड्रो पावर कम्पनीले यही कार्तिक 25 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको हो। र पिपल्स हाइड्रो पावर कम्पनीले कार्तिक 25 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको हो। र कम्पनीले आइजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरेपछि अब सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको हो। र कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि छुट्याएको सेयर बाँडफाँड गरी बाँकी रहेको 8,06,390 कित्तासहित प्रति कित्ता रु 100 को दरले 56,06,390 कित्ता सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये 5% अर्थात् 2,80,190 कित्ता सेयर सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ। र यसमा हामीले के देख्न सक्छौँ भने यस कम्पनीले जुन स्थानीय बासिन्दाहरूका लागि आइपिओ खुलाएको थियो, तर स्थानीय बासिन्दाहरूले यस कम्पनी त्यति राम्रो नमानेर पनि होला, तर सबैजनाले के गरेनन् भन्दा भरेनन्। र स्थानीय बासिन्दालाई खुलाएको आइपिओ कम्पनीको बिक्री भएन। र 3 वर्षसम्म लकिङ पिरियड हुने भएको कारणले गर्दा पनि हुनसक्छ स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओ नभरेको हुनसक्छन्। स्थानीय बासिन्दालाई खुलाएको आइपिओमा 8,06,390 कित्ता आइपिओमा आवेदन परेन भनेको यो अलिकति धेरै कित्तामा नै आवेदन नपरेको हामीले देख्न सक्छौँ। र यस कम्पनीको आइपिओ 3% अर्थात् 1,68,190 कित्ता सेयर कर्मचारीहरूका लागि कम्पनीले छुट्याएको छ भने सर्वसाधारणका लागि कम्पनीले बाँकी रहेको 51,57,880 कित्ता सेयरका लागि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र लगानीकर्ताले न्यूनतम 10 कित्ता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1,00,000 कित्ता सेयरका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीमा
तपाईँले 10 किताब भर्नुभयो भने नि काफी हुनेछ, किन भन्दा आइपिओ भर्नेहरूको सङ्ख्या अलिकति बढी हुनसक्छ। तपाईँले धेरै भरेर पढ्ने र थोरै भरेर पढ्ने भन्ने हुँदैन। यसै पनि अहिले आइपिओ भर्नेहरूको सङ्ख्या अलिकति घटेको चाहिँ छ, किन भन्दा हामीले अघिल्लो बुलमा लगभग 25 लाख आसपासले आइपिओ भरेका थिए भने अहिले 12 लाख आसपासमा झरिसकेको अवस्था रहेको छ अहिलेको आइटी पावर कम्पनीमा। यसमा त्यही 13 लाख आसपासले नै आइपिओ भर्लान्, त्यति धेरैले त नभर्लान्, तैपनि तपाईँहरूले 10 किताब मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र निष्कासन बन्द छिटोमा कार्तिक 29 गते हुनेछ भने सो अवधिसम्म पनि पूर्ण आवेदन नपरेमा आवेदन दिने म्याद मसिर 9 गतेसम्म हुनेछ र तपाईँहरूले कार्तिक 29 गतेसम्म नै भर्नु पर्ने देखिन्छ, किन भन्दा त्यति बेलासम्म त आवेदन लगभग पर्ला। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्वा रेटिङ प्रदान गरेको छ। यसले दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियास्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा मेरो सेयर वेब तथा एपबाट पनि आवेदन दिन सक्नेछन्। तपाईँहरूले मेरो सेयरबाट पनि भर्न सक्नुहुनेछ भने तोकिएका ब्याङ्क तथा वित्तीय संस्थामा पुगेर पनि तपाईँहरूले भर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ हामीले ठिकै देख्न सक्छौँ र धेरैजनालाई यस कम्पनीको आइपिओ त पर्ने छैन। लगभग तपाईँहरूले 10 किताब आवेदन दिनुभयो भने काफी हुनेछ र सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।